पूर्ण सामानहरू किचन प्याकेजका लागि कृष्ण किचन एन्ड गिफ्ट सेन्टर, बीपी चोक, जननी कम्प्लेक्स, प्राइम बैंक भएको भवन। सम्पर्क 9856 49 304, 9856 49 504। नमस्कार, साँझ 7 बजेको शुक्ला गण्डकी समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म राजन उपाध्याय। तपाईँ हामीलाई 97.6 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.शुक्लागण्डकीfm.com का साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि विश्वभरकै साथ सुनिरहनु भएको छ। समाचार सुरु गरौँ यस प्रसारणका प्रमुख समाचारका शीर्षकहरूबाट। गैर आर्थिक भ्रष्टाचार जन्य कार्यको प्रभावकारी अनुसन्धान गर्न अख्तियारलाई लेखा समितिको निर्देशन। टेरामक्स प्रकरणको छानबिन अन्तिम चरणमा पुगेको प्रमुख आयुक्त राईको बैंकका वरिष्ठ डेपुटी सिइओ नेपानीसहित 11 जना पक्राउ। पशुपतिमा भजन शिरोमणि आचार्यको अन्त्येष्टि। रुसी सेनामा गएका नागरिक आफन्तसँग परराष्ट्र मन्त्रीको छलफल। भरतपुर भ्रमण वर्षको तयारी अन्तिम चरण। मगर सङ्घ स्थापना दिवसका अवसरमा आज तनहुँका मगर समुदायद्वारा विभिन्न कार्यक्रम। पालिकाद्वारा स्थानीय विधायक। जापानले चन्द्रमामा पठाएको ल्यान्डर झन्डै 2 हप्तापछि पुनः सक्रिय। र त्रिदेशीय टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको पहिलो खेलमा नेपाल नामिबियासँग 20 रनले पराजित। समाचार विस्तारमा सुन्नुहोस्। प्रहरी प्रधान कार्यालयले नयाँ बानेश्वर स्थित संसद भवनमा लघु वित्त पीडित प्रवेश गरेको घटनापछि 32 जना प्रहरीको जिम्मेवारी खोसेको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठको निर्देशनमा उनीहरूलाई हटाएर त्यहाँ अर्को प्रहरी समूहलाई पठाइसकेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। त्यहाँ प्रहरीको विशेष कार्यदलका प्रहरी टोली खटाउने गरिएको छ। उनीहरूलाई जिम्मेवारीबाट फिर्ता गरी अन्य टोली खटाइसकेको हो। प्रधान कार्यालयले भने जिम्मेवारी हेरफेर गरेको जनाएको छ। त्यस विषयमा केही अघि गृह मन्त्रालयमा आकस्मिक सुरक्षा बैठक बसेको थियो। गृह मन्त्रालयले उक्त विषयमा छानबिन समिति समेत गठन गरेकाले त्यसको प्रतिवेदन नआउँदासम्म उनीहरूलाई कार्यक्षेत्र नखटाइने बताइएको छ। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले गैर आर्थिक भ्रष्टाचार जन्य कार्यको समेत प्रभावकारी रूपमा अनुसन्धान गरी त्यस्ता कार्यहरूलाई कारबाहीको दायरामा ल्याउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिएको छ। लेखा समितिको आजको बैठकमा अख्तियार प्रमुख प्रेम राई र आयोगका सचिवसँग छलफलपछि सभापति ऋषिकेश पोखरेलले निर्देशन दिनुभएको हो। आर्थिक अनियमितता लगायतका भ्रष्टाचारको परिभाषाभित्र पर्ने गैर आर्थिक भ्रष्टाचार जन्य कार्यमाथि समेत प्रभावकारी रूपमा अनुसन्धान गरी कारबाहीको दायरामा ल्याउने गरी कार्य सम्पादन गर्न समेत समितिको बैठक अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन गर्दछ। सभापति पोखरेलले भन्नुभयो, समितिले अख्तियारलाई विभिन्न समयमा शीघ्र अनुसन्धान गरी निष्कर्षमा पुग्न र अभियोजन प्रक्रियामा लैजान दिएका निर्देशनहरूको कार्यान्वयनको अवस्था, कार्य प्रगतिका विषयमा आयोगका प्रमुख राईलाई सोधेको थियो। त्यस्तै समितिले सरकारलाई पनि भ्रष्टाचार प्रकरणका अनुसन्धानका लागि विभिन्न मुलुकहरूसँग सूचना लिनुपर्ने भएकाले त्यसका लागि सम्झौता गर्न पनि निर्देशन दिएको छ। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले खुला प्रतिस्पर्धाबाट समाज कल्याण परिषदको उपाध्यक्ष नियुक्त गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बसेको बैठकले परिषदको उपाध्यक्ष पदका लागि खुल्ला प्रतिस्पर्धा मार्फत नियुक्त गर्न महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन दिएको छ। बैठकले समाज कल्याण परिषदमा पुराना कानुन भएकाले तत्काल नयाँ एकीकृत कानुनको मस्यौदा गरी संसदमा प्रस्तुत गर्न र 50,000 गैर सरकारी संस्थामाथि अध्ययन अनुसन्धान गरी राष्ट्रको औचित्यका आधारमा स्पष्ट नीति तयार गर्न निर्देशन दिएको छ। यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त राईले टेरामक्स प्रकरणको अध्ययन अनुसन्धान अन्तिम चरणमा पुगेको बताउनु भएको छ। आज बसेको सार्वजनिक लेखा समितिको बैठकमा राईले टेरामक्स प्रकरणमा बयान लिने काम सकिएको र अध्ययन अनुसन्धान अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। टेरामक्स प्रकरणमा तथ्य र प्रमाणलाई केलाउने काम भइरहेको उहाँको भनाइ छ।
परराष्ट्र मन्त्री एमपी साउदले रुसी सेनामा भर्ती भएका नेपाली नागरिक आफन्तसँग छलफल गर्नुभएको छ। आज मन्त्रालयमा बोलाएर मन्त्री साउदले छलफल गरेको उहाँको सचिवालयले जनाएको छ। भेटमा मन्त्री साउदले गैर कानुनी रूपमा रुसी सेनामा भर्ती भएका नेपालीप्रति पनि राज्यको दायित्व सिर्जना हुने बताउनुभयो। उहाँहरू अवैधानिक रूपमा गइदिँदा समस्या सिर्जना भयो, नगइदिएको भए हुन्थ्यो। परराष्ट्र मन्त्री साउदले भन्नुभयो, अब जसरी गए पनि उहाँहरूप्रति राज्यको दायित्व छ। आफ्ना नागरिकप्रति सरकार सधैँ जिम्मेवार हुन्छ। रुसी सेनामा भर्ती भएका नेपालीप्रति आफ्नो तहबाट इमानदारतापूर्वक प्रयास गरिएको उहाँले बताउनुभयो। रुसी सेनामा भर्ना भएका नागरिकको सकुल फिर्ता, घाइतेको उपचार र उद्धार तथा लडाईँमा मृत्यु भएकाहरूको सब नेपाल ल्याउन सरकार, परराष्ट्र मन्त्रालय, मस्को स्थित नेपाली दूतावासको क्षमताले भएसम्म हरसम्भव प्रयास गरिएका छौँ, मन्त्री साउदले भन्नुभयो। यस्तै सरकारले काठमाडौँ स्थित रुसी दूतावास, मस्को स्थित नेपाली दूतावास र अन्य माध्यमहरूबाट रुसी पक्षसँग निरन्तर सम्पर्क गरिएको उहाँले बताउनुभयो। मन्त्रालय अन्तर्गतको कन्सुलर विभागमा हालसम्म मृत्यु भएका, सम्पर्कमा नभएका तथा रुसी सेनाबाट फिर्ता गरिदिन अनुरोध सहितका 244 सेनाको परिवारले उद्धारका लागि निवेदन दिएका छन्। नेकपा एकीकृत समाजवादी पार्टी नवलपुर जिल्ला अध्यक्षको टोली एमालेमा प्रवेश गरेको छ। उनीहरूलाई नेकपा एमाले नवलपुर जिल्ला पार्टी कार्यालयमा एमाले केन्द्रीय उपमहासचिव एवं गण्डकी प्रदेशका संस्थापक मुख्यमन्त्री पृथ्वीशुब्बा गुरुङले एक कार्यक्रमबीच आज पार्टीमा स्वागत गर्नुभयो। एमाले जिल्ला कमिटीको आयोजनामा घर फर्क अभियान अन्तर्गत नेकपा एकीकृत समाजवादी पार्टी र नेकपा माओवादी सहितका टोलीलाई एमालेमा प्रवेश गराएको बताइएको छ। भारतको भ्रमण वर्ष 2024 को तयारी अन्तिम चरणमा पुगेको छ। आउँदो शुक्रबार नारायणी नदी किनारमा हुने उद्घाटन कार्यक्रमको तयारी अन्तिम चरणमा पुगेको महानगरपालिकाले आज पत्रकार सम्मेलनको आयोजना गरी जनाएको छ। भरतपुर भ्रमण वर्षको उद्घाटन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गर्ने कार्यक्रम छ। झन्डै 50,000 जना सहभागी हुने अपेक्षा गरिएको उद्घाटन समारोहमा महानगरपालिकाका 29वटै वडाका वडा अध्यक्षको नेतृत्वमा विद्यालय, धार्मिक तथा जातीय समुदाय, विभिन्न सामाजिक सङ्घ संस्था, नागरिक समाज, विभिन्न जात जाति, सांस्कृतिक झाँकीसहित सहभागी हुनेछन्। घुमौँ भरतपुर भन्ने नाराका साथ आयोजना हुन लागेको भ्रमण वर्षको तयारीका सन्दर्भमा विभिन्न राजनीतिक दल, बुद्धिजीवी, समाजसेवी, निजी क्षेत्र लगायत सरकारवालासँग छलफल तथा अन्तर्क्रिया गरिसकेको महानगरले जनाएको छ। भरतपुर भ्रमण वर्ष 2024 को मुख्य प्रवर्तक नेपाल पर्यटन बोर्ड रहेको छ। स्वास्थ्य कार्यालय तनहुँले जिल्लामा दादु र रुबेला खोप अभियान सुरु गरेको छ। कार्यालयले आज एक कार्यक्रमको आयोजन गरी दादु र रुबेला खोप अभियान सुरु गरेको हो। कार्यालयमा आयोजित कार्यक्रममा गण्डकी प्रदेशसभा सदस्य अशोक कुमार श्रेष्ठ, जिल्ला समन्वय समिति प्रमुख शान्ति रमण वारले, प्रमुख जिल्ला अधिकारी जनार्दन गौतम लगायतले स्वास्थ्य कर्मीलाई खोप सामग्री हस्तान्तरण गरी अभियानको शुभारम्भ गर्नुभयो। जिल्ला समन्वय समिति प्रमुख वाग्लेले बालबालिकालाई विभिन्न रोगबाट बचाउन खोप लगाउनु पर्ने भएकाले सबै वडा तहसम्म दादु र रुबेला खोप अभियानको प्रचार प्रसार गर्नुपर्नेमा जोड दिनुभयो। स्वास्थ्य कार्यालयका प्रमुख शङ्करबाबु अधिकारीका अनुसार जिल्लामा 2 चरणमा खोप अभियान सञ्चालन हुँदैछ। त्यस क्रममा 20,000 बालबालिकालाई दादु र रुबेला खोप लगाइने उहाँले जानकारी दिनुभयो। पहिलो चरणमा फागुन 15 गतेदेखि 19 गतेसम्म ब्यास नगरपालिका, देवघाट गाउँपालिका, बन्दीपुर गाउँपालिका, आँबुखरिन र म्याग्दी गाउँपालिकामा खोप अभियान सञ्चालन हुनेछ भने दोस्रो चरणमा फागुन 22 देखि 27 गतेसम्म भानु नगरपालिका, शुक्लागण्डकी नगरपालिका, भिमात नगरपालिका, रिसिङ गाउँपालिका र घिरिङ गाउँपालिकामा खोप अभियान सञ्चालन गरिने जनाइएको छ। मगर सङ्घ स्थापना दिवसका अवसरमा तनहुँका मगर समुदायले विभिन्न कार्यक्रम गरेर मनाएका छन्। 8 स्थानीय तहले हिजो नै सूचना निकालेर आज स्थानीय बिदा दिएका थिए। 2039 साल फागुन 15 गते तनहुँको दमौलीमा नेपाल लाङ्गाली परिवार सङ्घको स्थापना भएको दिनलाई मगर सङ्घले स्थापना दिवसको रूपमा मनाउने गर्दछ। यही स्थापना दिवसको अवसरमा जिल्लाका 8 स्थानीय तहले सार्वजनिक बिदाको निर्णय गरेका हुन्। शुक्लागण्डकी नगरपालिका, भिमात र भानु नगरपालिका तथा घिरिङ, रिसिङ, म्याग्दी, देवघाट, बन्दीपुर गाउँपालिकाले बिदा दिए। ब्यास नगरपालिका र आँबुखरिन गाउँपालिकाले भने बिदा दिएन। मगर दिवसका अवसरमा आज तनहुँमा मगर समुदायले हर्षोल्लासका साथ मगर दिवस मनाएका छन्। मगर समुदायले लखन थापालाई राष्ट्रिय विभूति, मगर समुदायको भाषा संस्कृति संरक्षण उचित बजेट र ILO 169 लगायत अन्तर्राष्ट्रिय शान्ति सम्झौताहरूको पूर्ण पालना गर्नुपर्ने माग गर्दै आएका छन्। 2039 फागुन 14, 15 देखि 16 गते तनहुँको दमौलीमा पञ्चायती व्यवस्थामा प्रहरी घेराबन्दीको बीचमा हजारौं मगर समुदायको उपस्थितिमा नेपाल लाङ्गाली परिवार सङ्घको ऐतिहासिक प्रथम महाधिवेशन भव्यताका साथ सम्पन्न भएको थियो। सोही दिनको स्मरणमा फागुन 15 गतेलाई सङ्घको स्थापना दिवसको रूपमा मनाउने गरिन्छ। यस्तै 42औं मगर दिवसका अवसरमा बेनीमा जातीय पहिचान झल्कने वेशभूषासहित सांस्कृतिक झाँकी प्रदर्शन भएको जनाइएको छ। म्याग्दी गाउँपालिकामा पनि आज विशेष कार्यक्रम सम्पन्न भएको छ।
लमजुङ र तनहुँ जोड्ने मुख्य सडक डुम्रे बेसीसार सडक 2 लेन बनाएर 6.5 किलोमिटर सडक कालोपत्री सम्पन्न भएको छ। तनहुँको डुम्रे बजारबाट 250 मिटर अघिदेखि 8.3 किलोमिटर चाम्बाससम्म पहिलो चरणमा 2 लेन सडक बनाएको र सोमध्ये हालसम्म उक्त किलोमिटर सडक कालोपत्र सम्पन्न गरिएको डुम्रे बेसी चामे सडक योजना कार्यालयका लमजुङका सूचना अधिकारी इन्जिनियर किरण पोखरेलले बताउनुभयो। यहाँ असफाल्ट किसिमको कालोपत्र भइरहेको छ। हालसम्म पाइप कन्भर्ट, स्याल्भ कल्भर्टको काम, सडक चौडाइ पुर्याउन कटिङ गर्ने, टेवा पर्खाल उठाउने काम सम्पन्न भएको छ। सो सडकमा च्याम्बास बजारमा रहेको घरनिर र डुम्रे बजारको पुल नजिकैको भागमा नाली बनाउने काम भइरहेको उहाँको भनाइ छ। केही समय कालोपत्रीको लागि सामग्री अभाव भएर रोकिए पनि केही दिन अघिदेखि कालोपत्री काम सुरु भइरहेको र तीव्र रूपमा अघि बढ्ने डुम्रे बेसीसार चामे सडक योजना कार्यालयले जनाएको छ। कार्यालयका अनुसार कालोपत्री गर्न बाँकी रहेको अधिकांश भागमा पनि तह मिलाउने कार्य सम्पन्न भएको जनाइएको छ। वरिष्ठ गायक तथा सङ्गीतकार भक्तराज आचार्यको पार्थिव शरीरको अन्त्येष्टि गरिएको छ। आज पशुपति आर्यघाटमा आचार्यको पार्थिव शरीरको अन्त्येष्टि गरिएको हो। आचार्यको पार्थिव शरीरमा उहाँका छोराहरू सत्यराज र स्वरूपराजले दागबत्ती दिनुभयो। अन्तिम संस्कार अघि आर्यघाटमा पुग्नुभएका सङ्गीतकर्मीहरूले आचार्यको सम्मानमा उहाँको गीत जहाँ छन् बुद्धका यहाँ गाएका थिए। यसअघि आचार्यको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा राखिएको थियो। प्रतिष्ठानमा बिहान 11 बजेदेखि नेतादेखि शुभचिन्तक, गीत सङ्गीत क्षेत्रका व्यक्तित्व तथा कलाकारहरूले आचार्यप्रति श्रद्धाञ्जली दिएका थिए। आफूमाथि प्रश्न उठिसकेपछि नैतिकताका आधारमा राष्ट्रपतिदेखि प्रधानमन्त्री तथा मन्त्रीसम्म स्वयंले पद त्यागेका घटना विश्व राजनीतिमा अनेकन छ। यसले एउटा राजनीतिज्ञका लागि नैतिकताभन्दा ठुलो केही हुँदैन भन्ने दर्शाउँछ। त्यसो त नेपालको इतिहास फर्केर हेर्ने हो भने पनि विशिष्ट पदमा रहेकाहरूले देखाएका उच्च नैतिकताका धेरै उदाहरण भेटिन्छन्। 25/2030 सिंहदरबारमा अकस्मात आगलागी भएपछि तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि विष्टले राजीनामा दिनुभएको थियो। आगलागीबाट महत्त्वपूर्ण दस्तावेज जलेर दरबार पुगेर उहाँले राजीनामा बुझाउनुभयो। तत्कालीन राजा वीरेन्द्रले राजीनामा लिन नमान्दै पनि उहाँ स्वयंले घटनाको नैतिक जिम्मेवारी लिँदै बहिर्गमन रोज्नु भएको थियो। राजाले संसद विघटन अस्वीकार गरेपछि 2054मा तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापाले पनि राजीनामा दिनुभएको थियो। सरकार सङ्कटमा परेपछि प्रतिनिधि सभा विघटनको सिफारिस गरे पनि राजाले सर्वोच्च अदालतको राय लिएर सिफारिस अस्वीकार गरेपछि उहाँले नैतिकता आधारमा राजीनामा दिनुभएको थियो। गिरिजाप्रसाद कोइरालाले पनि 2055मा संसद विघटन गर्ने आफ्नो प्रस्ताव राजा वीरेन्द्रबाट अस्वीकृत भएपछि राजीनामा दिनुभएको थियो। 6 पुसमा पदबाट राजीनामा दिनुभएका उहाँ नयाँ सरकार बनाउने क्रममा बहुमत पुर्याएर फेरि 8 पुसमै आफै प्रधानमन्त्री हुनुभएको थियो। त्यसैले 2051 पनि संसद विघटन गर्दा कोइरालाले प्रधानमन्त्रीबाट राजीनामा दिनुभएको थियो। अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि 2066मा नैतिकताकै आधारमा प्रधानमन्त्री पदबाट राजीनामा दिनुभएको थियो। तत्कालीन प्रधान सेनापति रूपमानगत कटुवाललाई पदमुक्त गरेर कुलबहादुर खड्कालाई नियुक्त गर्दा त्यसलाई तत्कालीन राष्ट्रपति रामवरण यादवले उल्टाइदिएपछि उहाँले प्रधानमन्त्रीबाट राजीनामा दिनुभएको थियो। अघिल्ला पुस्ताका राजनीतिज्ञले मात्र होइन, पछिल्लो पुस्ताका केही नेताहरू समेत केही वर्ष अघि सामान्य नैतिकता प्रदर्शन गर्न चुकेनन्। असंवैधानिक रूपमा 2077 पुस 5 र 2078 जेठ 7मा प्रतिनिधि सभा विघटन गर्दा एमाले अध्यक्ष केपी शर्मा ओलीले नदेखाएको नैतिकता दोस्रो पुस्ताका केही नेताहरूले देखाएका थिए। एमाले नेता शेरबहादुर तामाङले आफ्नो अभिव्यक्ति विवादमा परेपछि नैतिकताका आधारमा 2075 साउन 9मा राजीनामा दिनुभएको थियो। बङ्गलादेशमा पढिरहेका महिला विद्यार्थीको विषयमा आपत्तिजनक प्रतिक्रिया दिएको विषयमा विरोध भएपछि उहाँ स्वयंले बहिर्गमन रोज्नुभयो। एमालेकै अर्का नेता गोकुल बास्कोटाले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा स्विस कम्पनीका एजेन्टसँग 70 करोड कमिसनको मोलमोलाई गरेको अडियो टेप सार्वजनिक भएपछि पद त्याग्नु भएको थियो। छानबिनलाई सघाउने भन्दै अडियो टेप बाहिरिएको 24 घण्टाभित्रै उहाँले 2076 फागुन 8मा नैतिकताका आधारमा राजीनामा दिनुभएको थियो। अन्तर्राष्ट्रिय राजनीतिक संस्कार र नेपालकै इतिहासमा नैतिकताको दृष्टिकोणले गर्विलो भए पनि अहिले मन्त्रीपरिषदका 3 मन्त्रीले भने आफूसँग नैतिकता छ भन्ने देखाउन पनि सक्नु भएको छैन। सामान्य विवाद र आरोप मात्र नभई अध्ययन प्रतिवेदनले नै दोषी करार गरिसक्दा पनि नैतिकताका आधारमा पद त्याग भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले आनाकानी गरिरहनु भएको छ। ललितपुरको बालकुमारीमा 2 युवाको ज्यान जाने गरी 13 पुसमा भएको घटनामा छानबिन प्रतिवेदनले दोषी करार गरे पनि उहाँ गठबन्धनको बलमा ढुक्कले पदमै आसीन हुनुहुन्छ। प्रचण्ड क्याबिनेटका चरम विवादित अर्का मन्त्री हुनुहुन्छ मोहन बहादुर बस्नेत। अहिले स्वास्थ्य मन्त्री रहनुभएका उहाँमाथि 2074मा सञ्चार मन्त्री हुँदा टेलिकम्युनिकेसन ट्राफिक मोनिटरिङ एन्ड फ्रड मोनिटरिङ सिस्टम टेरामक्स प्रणाली जडानका नाममा घोटाला गर्ने गरी 3
घोटाला गर्ने गरी नीतिगत निर्णय गरेको आरोप छ। यही प्रकरणमा मन्त्री बस्नेतसँग अख्तियारले बयान समेत लिइसकेको छ। यस्तो अवस्थामा सरकारमा रहिरहन नमिल्ने भन्दै चौतर्फी आलोचना भइरहेको छ। उहाँ नैतिकताका आधारमा राजीनामा दिनुको साटो नैतिकताको प्रश्न सोध्ने पत्रकारहरूमाथि उल्टै खनिने गर्नुभएको छ। यसैगरी गत 21 साउनमा विवादास्पद पृष्ठभूमिका ल्यार्का लामालाई लुम्बिनी विकास कोषको उपाध्यक्ष नियुक्त गरेता पर्यटन मन्त्री सुदन किराँती पनि विवादित हुनुहुन्छ। ठगी तथा हात हतियार सम्बन्धी अपराधमा पटक पटक पक्राउ गरेर छुटेका लामालाई 5 वर्षका लागि लुम्बिनी विकास कोष सुम्पिएको पछि उहाँको आलोचना बढेको थियो। केही दिनअघि लुम्बिनीको रामराम क्षेत्र भाडामा दिने निर्णय गरेपछि मन्त्री किराँती थप विवादमा तानिनुभयो। उहाँ कमिसन र स्टन्टबाजीमा लागेको भन्दै सत्ता साझा दलकै नेताहरू आलोचनामा उत्रिन थालेका छन्। तपाईँ सुन्दै हुनुहुन्छ साँझ 7 बजेको शुक्ला गण्डकी समाचार। हामीसँग अरू महत्त्वपूर्ण समाचार बाँकी नै छन्। एकैछिन विश्रामको पालो। नमस्कार है काका, आरामै हुनुहुन्छ? नमस्कार स्वास्थ्य स्वयंसेविका नानी। खै के आराम भन्नु, छोरो टाइफाइडबाट उठेको महिना दिन पनि भएको छैन। छोरीलाई जन्डिसले छोएछ, जहान झाडा पखालाले ग्रस्त छिन्। दशैले घेरेको छ नानी। दशाले होइन नि काका, दूषित पानीले घेरेको हो। हामीलाई लाग्ने धेरै रोगहरू दूषित पानीकै कारणले लाग्छन्। पिउने पानी सफा, शुद्ध र स्वच्छ हुनुपर्छ। स्वच्छ पानी स्वस्थ जिन्दगानी। न्यू भिजन इन्टरप्राइजेसमा पानी शुद्धिकरण गर्ने आरओ वाटर प्युरिफायर युरोगार्ड सुपथ मूल्यमा उपलब्ध छ। साथै भान्सालाई धुवा रहित बनाउने अत्याधुनिक किचन चिम्नी, विद्युतबाट चल्ने इन्डक्सन चुलो, तातो पानीका लागि सोलर वाटर हिटर, नापतौलका लागि डिजिटल तराजुको बिक्री एवं मर्मत गरिन्छ। न्यू भिजन इन्टरप्राइजेस दुलेगौडा, शुक्ला गण्डकी नगरपालिकाको गेट नजिकै, शाखा कुमार चोक भिमाद, मुक्तिनाथ विकास बैंकको आडैमा। प्रोपाइटर दिनेश गौतम विश्वजित। थप जानकारीको लागि सम्पर्क 98560 60931, 98166 58260। सुन्नुस् न, यो काठको दराज र पलङ चाहिँ यता मिलाएर राखौं अनि सोफालाई चाहिँ यहाँ राखौं। आहा, कति राम्रो देखिएको कोठा नै चिटिक्कै भयो है बुढी। हो त नि, अब चाहिँ राम्रो भयो। ओहो दाइ भाउजू, के राम्रोको कुरा गर्दै हुनुहुन्छ? ल, कोठा पनि चम्किएको छ। ए नानी, बस्नुस् न। न्यू होम डेकोर एन्ड डेकोरेसनबाट सामान ल्याएको, हेर्नुस् न, राम्रो देखियो। यति सामान जोडियो, अब त वर्षौसम्म ढुक्क। घर सजावटका सम्पूर्ण सामग्रीका लागि न्यू होम डेकोर एन्ड डेकोरेसन। हामी कहाँ पर्दा, सोफा, कार्पेट, दराज, तन्ना, पलङ, डाइनिङ टेबलका साथै सम्पूर्ण फर्निचरको सामानहरू पाइन्छ र होम डेलिभरीको पनि व्यवस्था रहेको छ। शुक्ला गण्डकी 4 धुलेगौडा मेगा बैंकको आडमा। प्रोपाइटर सुभाष गिरी। सम्पर्क 065 414 194, मोबाइल 98 560 20 630। विगत लामो समयदेखि तपाईहरूको मन जित्न सफल न्यू होम डेकोर एन्ड डेकोरेसन। भूतपूर्व भारतीय सैनिकहरूको लागि सुवर्ण अवसर। यस मेडिप्लस हस्पिटल एन्ड ट्रमा सेन्टर पोखरा 11 रानीपौवामा यही मिति 2080 साउन 28 गतेदेखि भारतीय भूतपूर्व सैनिकहरूको लागि ECHS सेवा मार्फत उपचार सेवा सुरु गरिएको हुँदा सम्पूर्ण भूतपूर्व भारतीय सैनिकहरूलाई समयमै सम्पर्क गरी स्वास्थ्य लाभ लिनुहुन हार्दिक अनुरोध गर्दछौँ। थप जानकारीको लागि मेडिप्लस हस्पिटल एन्ड ट्रमा सेन्टर प्राली पोखरा 11 रानीपौवा। सम्पर्क 061 552 497 552 498 र 552 499। यो पोखरेल नाचिकोमा किनेको मोबाइल त म बुढीलाई चलाउन पनि सजिलो, आवाज पनि क्लियर। पोखरेल दाजुकोमा बनाएको मोबाइल त नयाँ जस्तै पो भएछ त। हजुर आमादेखि नातिसम्मको एउटै रोजाइ, पोखरेल मोबाइल एन्ड इलेक्ट्रोनिक्स। सम्पूर्ण ब्रान्डका मोबाइलका साथै पार्ट्स र एसेसरिजहरूको होलसेल तथा खुद्रा बिक्री गरिनुका साथै मर्मत गरिन्छ। ग्राहकहरूको आवश्यकता र सुविधालाई मध्यनजर गर्दै फराकिलो रूपमा सेवा विस्तार गरेका छौं। अरू गर्छन् ग्यारेन्टीका कुरा, हामी दिन्छौं सेवामा सन्तुष्टि। सम्पर्क पोखरेल मोबाइल एन्ड इलेक्ट्रोनिक्स, दुलेगौडा हेल्थ पोस्ट चोक। प्रोप्राइटर विनोद पोखरेल। मोबाइल नम्बर 98 560 12 474।
सधैँभरि कति विदेश जानु, आफ्नो खेतबारी बाँझै छ, अब त गाउँमै बसेर तरकारी खेती र कुखुरा पालन गरौँ कि भन्ने सोचेको। बिउ बिजन कता पाइन्छ, चल्ला कहाँबाट ल्याउने, केही मेसो छैन। ल हजुर पनि सृजना मल्टी एग्रो प्राली छँदैछ नि एउटै छानामुनि दुलेगौडा भेटेरिनरी सेन्टर, कुशल बीज भण्डार र फ्रेस हाउसको सुविधा उपलब्ध छ। पशुपालन र कृषि गर्न चाहने तपाईँ हाम्रो आवश्यकता त्यही पुरा हुन्छ। सम्पर्क दुलेगौडा भेटेरिनरी सेन्टर, बीपी चोक दुलेगौडा, तनहु सेवा हस्पिटलको ठीक अगाडि। प्रोप्राइटर कुलबहादुर लम्साल। फोन 065 414 381, 98 560 34 881 र 98 460 47 580। आफ्नै भवनबाट सेवा शुभारम्भ भएकाले विशेष छुटको व्यवस्था। घर बनाएर लगभग सकिएछ, घर मात्रै बलियो बनाएर हुँदैन है भाउजू। ख्याल गर्नुहोस्, बिजुलीका सामग्री पनि उत्तिकै गुणस्तरीय राख्नुपर्छ। ठाउँ चिनेर ल्याउनु होला। जहाँबाट ल्याए नि एउटै त होला नि बाबु। कहाँ त्यस्तो हुन्छ र? शुक्ला गण्डकी इलेक्ट्रिकल एन्ड मेसिनरीमा जस्तो गुणस्तरीय सामान त अन्त कहीँ पाइँदैन। हो र बाबु, बेलैमा आँखा खोलिदिनु भयो। पछि पछुताउनु भन्दा वायरिङका सामान र मेसिनरी सामान सबै त्यहीँबाट लिएर आउँछु। इलेक्ट्रिकल एन्ड मेसिनरी सामानहरू सुपथ मूल्यमा पाइन्छ। साथै हाउस वायरिङ र पेन्टिङका लागि दक्ष जनशक्ति चाहिएमा पनि सम्झनुहोला। शुक्ला गण्डकी 4 दुलेगौडा बस पार्कको पारी। प्रोप्राइटर रेमन्ड राणा। सम्पर्क 98 461 10 061 र 98 2 41 38 685। कालिका स्वास्थ्य क्लिनिक प्राली खैरेनीटारमा विशेषज्ञ चिकित्सक सहित परिष्कृत सेवा सहित खैरेनीटार स्थित 3 खोले देवी मन्दिर जाने गेटबाट सेवा प्रवाह भइरहेको जानकारी गराउँदछौँ। पहिलो र तेस्रो शनिबार वरिष्ठ फिजिसियन डाक्टर सुदर्शन सुवेदी। तेस्रो शनिबार वरिष्ठ छाला तथा कुष्ठरोग विशेषज्ञ डाक्टर निरज पुडासैनी। प्रत्येक महिनाको तेस्रो शनिबार नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर डीवी लामिछाने। चौथो शनिबार वरिष्ठ हार्ट जोर्नी तथा नसा रोग विशेषज्ञ डाक्टर ईश्वर कँडेल आउनुहुने भएकाले आफ्नै ठाउँबाट स्वास्थ्य परीक्षण गरी स्वास्थ्य लाभ गर्नुहोला। साथै 24 घण्टा मेडिकल अफिसरबाट बिरामी परीक्षण, गुणस्तरीय प्रयोगशाला, भिडियो एक्सरे, फार्मेसी सेवाहरू उपलब्ध गराइन्छ। सम्पर्क कालिका स्वास्थ्य क्लिनिक प्राली, शुक्ला गण्डकी 6 खैरेनीटार, 3 खोले मन्दिर जाने गेट, स्कुल सटर लाइनबाट सरेर यहाँबाट सेवा दिइरहेका छौँ। फोन नम्बर 065 571 588, मोबाइल 98 462 87 658। हाम्रो मोबाइल पसल दुलेगौडामा रु 100 को टेम्पर ग्लास मात्र 50 रुपियाँमा। मोबाइल एक्सचेन्ज अफर, सबै प्रकारका मोबाइलहरू मर्मत, मोबाइल अनलकको व्यवस्था। नझुक्किनुहोस्, मात्र हाम्रो मोबाइल पसलमा। स्यामसङ, रेडमी, पोको, एमआई, भिभो, रियलमी, ओप्पो, बेङ्को ब्रान्डका मोबाइल भ्याटबिलको साथ फुल वारेन्टी। प्रोप्राइटर सन्तोष श्रेष्ठ। हाम्रो मोबाइल पसल शुक्ला गण्डकी 4 दुलेगौडा, कृति फोटो स्टुडियोको नजिकै, साङ्ग्रिला बैंकको ठीक पारिपट्टि। सम्पर्क 98 560 56 996। यामाहा कम्पनीका विभिन्न मोडलका आकर्षक मोटरसाइकल, स्कुटर र ओरिजिनल पार्टपुर्जा चाहिएमा साथै भरपर्दो सर्भिसिङ सेवाको लागि हामीलाई सम्झनुहोस्। सुन्दर अटोवर्क्स यामाहा सोरुम दुलेगौडा। सुन्दर अटोवर्क्स दुलेगौडा हिमसेन्टो। फोन नम्बर 065 414 221। यस यामाहा। झुक्दैन कहिले, हार्दैन कहिले, हाम्रो हो गौरव अम्बे स्टिल्स जहिले। बन्दैछ नेपाल झनै बलियो, उचाइ नेपालीको झनै चुलियो। नेपाली निर्माण जगतको विश्वास अम्बे स्टिल्स, शक्तिशाली बलशाली यो हो अम्बे स्टिल्स। अम्बे स्टिल्सले बन्नेछ मजबुत, समृद्ध र समुन्नत नेपाल। अम्बे स्टिल्स जे बन्छ दिगो बन्छ। आधिकारिक विक्रेता रिमाल हार्डवेयर दुलेगौडा। सम्पर्क 065 414 245, 065 414 345। शुक्ला गण्डकी FM 97.6। बाँकी समाचार। गोर्खामा आत्महत्या न्यूनीकरण सम्बन्धी 1 दिने सचेतना अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। पालुङटा नगरपालिकाको आयोजनामा वडा नम्बर 7 को
स्याङ्लिङमा कार्यक्रम सम्पन्न भएको पालुङटा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गौतम भण्डारीले जानकारी दिनुभयो। पछिल्लो समय गोर्खाको पालुङटारमा गत 20 महिनामा 25वटा आत्महत्याको घटना भएकाले त्यसलाई प्रभावका रूपमा न्यूनीकरण गर्न नगरपालिकाले मनोपरामर्शकर्ता भर्ना गरी पालिकाभित्रका सबै टोलटोलमा गएर आत्महत्या न्यूनीकरण सम्बन्धी कार्यक्रम सञ्चालन गर्न लागि प्रमुख प्रशासकीय अधिकृत भण्डारीको भनाइ छ। विशेष गरेर उमेर समूह सामाजिक आर्थिक विविध कारणबाट पनि आत्महत्या हुने गरेको पाइएको छ। यसलाई रोकथामको लागि मुख्यतया सामूहिक पहल गरी मान्छेमा भएको एकोहोरो र निराशापन हटाउन सकियो भने आत्महत्या कमी ल्याउन सकिने पालुङटा नगरपालिका मनोपरामर्शकर्ता कमल पोखरेलले जानकारी दिनुभयो। स्वास्थ्य निर्देशनालय गण्डकीका निमित्त महानिर्देशक हेमन्त शर्मा पौडेलको नेतृत्वमा सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयको टोलीले पोखरा विश्वविद्यालय शिक्षण अस्पतालको स्थलगत अनुगमन गरेको छ। टोलीले अस्पताल व्यवस्थापन, भवन तथा पूर्वाधार सम्बन्धी मापदण्ड लगायत बहिरङ्ग, अन्तरङ्ग, आकस्मिक र शल्य चिकित्सा एवं सघन उपचार कक्ष सम्बन्धी मापदण्डका बारेमा अध्ययन तथा निरीक्षण गरेको थियो। साथै जनशक्ति तथा विशेषज्ञ सम्बन्धी व्यवस्था, फोहोर व्यवस्थापन, प्रयोगशाला, फार्मेसी सम्बन्धी व्यवस्थापन लगायत औजार तथा उपकरणका बारेमा समेत टोलीले अनुगमन गरेको थियो। अनुगमन टोलीलाई पोखरा विश्वविद्यालय स्वास्थ्य विज्ञान संकायका डिन डाक्टर अमर नागिला, शिक्षण अस्पतालका कार्यकारी निर्देशक डाक्टर दिपेन्द्र कुमार यादवले अस्पतालबाट प्रभावित सेवा सुविधा र वर्तमान अवस्थाबारे जानकारी गराउनुभयो। अस्पतालले 2079 भदौ 22बाट बहिरङ्ग सेवा सञ्चालन गर्दै आएको छ। साथै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको स्वास्थ्य सेवा सञ्चालन मापदण्ड 2077 बमोजिम आधारभूत मापदण्ड पूरा गरी सेवा सञ्चालन गर्ने तयारी गरिएको छ। अस्पताल हाल 100 शय्यामा सञ्चालन गर्ने गरी व्यवस्थापन गरिएको कार्यकारी निर्देशक यादवले बताउनुभयो। बागलुङ र मेची जिल्लाको सीमाना रहेको सोले डाँडामा तमान खोला गाउँपालिका र गण्डकी प्रदेश सरकारले पर्यटन पूर्वाधार निर्माण गर्न थालेका छन्। गाउँपालिकाले 6 वर्षदेखि नै शहीद पार्क, शौचालय, खानेपानी व्यवस्थापन, पिकनिक स्पट लगायतका संरचना बनाउँदै आएको थियो भने प्रदेश सरकारले यस वर्ष 10 लाख विनियोजन गरेर पर्यटकका लागि सत्तल निर्माण गर्न थालेको छ। समुद्री सतहदेखि 2630 मिटरको उचाइमा अव्यवस्थित सोले डाँडा प्राकृतिक सौन्दर्यले भरिपूर्ण छ। गाउँपालिकाले संरचना निर्माणसँग प्रचार प्रसारलाई जोड दिएपछि आन्तरिक पर्यटक बढ्न थालेका छन्। गण्डकी प्रदेश उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले विनियोजन गरेको बजेट उद्योग तथा पर्यटन कार्यालय बागलुङ मार्फत कार्यान्वयनमा आएको छ। 10 लाखले सत्तल बनाउनका लागि उपभोक्ता समितिसँग सम्झौता भएर काम अगाडि बढेको उद्योग तथा पर्यटन कार्यालय बागलुङका नायब सुब्बा नारायण रिजालले जानकारी दिनुभयो। गण्डकी प्रदेश सरकार भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयले सङ्घीय सरकारले पठाएका टुक्रे योजना फिर्ता गरेको छ। सङ्घीय सरकारले सशर्त शीर्षकमा प्रदेशमा पठाएका टुक्रे प्रकृतिका योजना फिर्ता गरेर त्यहाँको बजेट दायित्व सिर्जना भइसकेका ठूला प्रकृतिका आयोजनाका लागि व्यवस्थापन गर्ने प्रक्रिया अघि बढाएको हो। भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री रेशम बहादुर जुग्जालीले सङ्घीयले पठाएको टुक्रे योजनाको बजेट सङ्घीय सशर्तका दायित्व सिर्जना भएका योजनामा रकम अन्तर गरिएको जानकारी दिनुभयो। प्रदेश सरकारले 30 लाख रुपियाँभन्दा कम बजेटका योजनामा लगानी नगर्ने नीति लिएको अवस्थामा सङ्घीय सरकारले 4-5 लाख रुपियाँ बजेटका योजना पठाउँदा समस्या भएको उहाँको भनाइ छ। सङ्घीय सरकारले गण्डकीको भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयलाई चालु आर्थिक वर्षमा 30 लाखभन्दा कम बजेटका 174 वटा योजनाका लागि 16 करोड 25 लाख रुपियाँ विनियोजन गरेको थियो। सङ्घीय सशर्तको दायित्व सिर्जना भइसकेको स्याङ्जाको मिर्मी क्याक्ने भिमाद सडक आयोजनाका लागि चालु आर्थिक वर्षमा बजेट शून्य थियो। 3 करोड 50 लाख रुपियाँ भुक्तान दिनुपर्ने काशीको फुस्री खोला रायो डाँडा रायोडी मट्टीखाना सडकमा सङ्घीय सरकारले 20 लाख रुपियाँ मात्र बजेट पठाएको थियो। सेन्चुरी ब्याङ्कमा रहँदा कन्सल धितोमा कर्जा प्रवाह गरेको अभियोगमा हाल प्रभु ब्याङ्कका वरिष्ठ डेपुटी प्रमुख कार्यकारी अधिकृत मनोज नेपानीसहित 11 जना पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले मङ्गलबार पक्राउ गरेको हो। पक्राउ परेमा सेन्चुरीका पूर्व सिइओ तुलसी गौतम पनि हुनुहुन्छ। सेन्चुरी ब्याङ्क अहिले प्रभु ब्याङ्कमा गाविसकेको छ। नेपाल राष्ट्र ब्याङ्कको पत्रक आधारमा उनीहरूलाई पक्राउ गरिएको सिआइबी प्रमुख किरण बज्राचार्यले जानकारी दिनुभयो। पक्राउ पर्ने अन्यमा सबिन घिमिरे, सुभाष श्रेष्ठ, अनुपमा श्रेष्ठ, सुनिल बस्नेत, दिलीप बराल, सन्ध्या श्रेष्ठ, दिपेश प्रधान र रमन श्रेष्ठ हुनुहुन्छ। चालु आर्थिक वर्ष 80-81 को पहिलो 6 महिनामा 61.37 मेगावाट बिजुली थपिएको छ। अर्थ मन्त्रालयको विवरण अनुसार पुस 2080 सम्म विद्युत उत्पादन क्षमता 28.99 मेगावाट पुगेको छ। यो असार मसान्तसम्मको तुलनामा 61.37% धेरै हो। असार मसान्तसम्म
67.62 मेगावाट उत्पादन क्षमता रहेको अर्थ मन्त्रालयको वार्षिक विवरणमा उल्लेख छ। नेपालमा अहिले 95% विद्युतीकरण कार्य सम्पन्न भएको समेत अर्थको तथ्याङ्कमा उल्लेख छ। अर्थ मन्त्रालयले 6 महिनाको अर्थतन्त्रको प्रमुख झलक सार्वजनिक गर्दै यस्तो जानकारी गराएको हो। अहिले नेपाल विद्युत प्राधिकरणबाट 661.57 मेगावाट, प्राधिकरणका सहायक कम्पनीबाट 478.1 मेगावाट, निजी क्षेत्रबाट 1621.38 मेगावाट, निजी सोलर विद्युत 61.94 र बगास उखुको खोस्टाबाट 6 मेगावाट विद्युत उत्पादन हुने गरेको छ। कुल विद्युत उत्पादन मध्ये सरकारी क्षेत्रबाट भएको उत्पादनको हिस्सा 40.3% हो। मुखपत्र बजार शेयर कारोबार मापक नेप्सी परिसूचक आज पनि बढेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्सी परिसूचक 9.34 अङ्कले उकालो लागेर 2001.64 मा पुगेको छ। ठूला कम्पनीको शेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 1.11 अङ्कले उकालो लागेर 357.09 मा पुगेको छ। कारोबार भएका कुल 13 उपसमूह मध्ये 6 उपसमूहको शेयर मूल्यमा गिरावट आउँदा 6 उपसमूहको शेयर मूल्य भने उकालो लागेको जनाएको छ। कुल 52,39,416 किता शेयर 1,86,98,13,526 रुपियाँ मूल्यमा खरिद बिक्री भएको जनाइएको छ। अन्तर्राष्ट्रिय समाचार। जापानले चन्द्रमामा अवतरण गराएको अन्तरिक्ष यानको ल्यान्डर चन्द्रमाको रात सकेपछि पुनः जागेको छ। ऊर्जा प्रणालीमा समस्या आएकोले रात परेपछि काम नगर्ने सम्भावना रहेकोमा रात सकिएपछि पुनः सक्रिय भएको जापानी अन्तरिक्ष निकायलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। चन्द्रमामा रात सकेपछि ल्यान्डरलाई पृथ्वीबाट निर्देशन दिएको र त्यसले पठाएको प्रतिक्रिया पनि प्राप्त भएको जाक्साले जनाएको छ। चन्द्रमामा हुने एक रातको अवधि पृथ्वीमा 2 हप्ता जतिको हुन्छ। रात पर्दा चन्द्रमामा निष्पट्ट अन्धकार र निकै चिसो हुने हुन्छ। यसअघि भारतले चन्द्रमामा अवतरण गराएको ल्यान्डरले रात परेपछि काम गर्न छाडेको थियो। जापानी अन्तरिक्ष निकाय जाक्साले ल्यान्डरलाई चन्द्र रातिमा हुने कठोर अवस्था खप्ने गरी नबनाएको भए पनि पुनः काम गर्नु खुसीको कुरा भएको बताएको छ। बेलायतमा रहेको ओपन युनिभर्सिटीका सिमिअन बार्बरले पनि चिसो चन्द्र रात्रिपछि ल्यान्डर पुनः सक्रिय भएको खबर अत्यन्तै महत्त्वपूर्ण रहेको बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। अब खेल समाचार। त्रिदेशीय टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको पहिलो खेलमा नेपाल नाभिबियासँग 20 रनले पराजित भएको छ। नाभिबियाले दिएको 207 रनको विशाल लक्ष्य पछ्याएको नेपाल 7 बल बाँकी छँदै 186 रन बनाउँदा अल आउट भयो। नेपालको लागि दिपेन्द्र सिंह ऐरीले 48, कप्तान रोहित पौडेलले 42, कुशल मल्लले 32 र सोमपाल कामीले 26 रन बनाउनु भएको जनाइएको छ। नाभिबियाका रुबेन ट्रम्पेल्यान्डले 4 विकेट लिनुभयो। यसअघि कीर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको नाभिबियाले 20 ओभरमा 4 विकेट गुमाएर 206 रन बनाएको थियो। यिनै खबरहरूसँगै हामी शुक्ला गण्डकी समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। गैर आर्थिक भ्रष्टाचार जन्य कार्यको प्रभावकारी अनुसन्धान गर्न अख्तियारलाई लेखा समितिको निर्देशन। टेरामक्स प्रकरणको छानबिन अन्तिम चरणमा पुगेको प्रमुख आयुक्त राईको भनाइ। प्रभु बैंकका वरिष्ठ डेपुटी सिओ नेउपानेसहित 11 जना पक्राउ। पशुपतिमा भजन शिरोमणि आचार्यको अन्त्येष्टि। रुसी सेनामा गएका नागरिक आफन्तसँग परराष्ट्र मन्त्रीको छलफल। भरतपुर भ्रमण वर्षको तयारी अन्तिम चरणमा। मगर सङ्घ स्थापना दिवसका अवसरमा तनहुँका मगर समुदायद्वारा विभिन्न कार्यक्रम। तनहुँमा दादु र रुबेला खोप अभियान शुभारम्भ। शुक्ला गण्डकीमा भने 22 गतेदेखि हुने। जापानले चन्द्रमामा पठाएको ल्यान्डर झण्डै 2 हप्तापछि पुनः सक्रिय। र त्रिदेशीय टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको पहिलो खेलमा नेपाल नाभिबियासँग 20 रनले पराजित। अवस्था हामीलाई तिनजेलसम्म सुनेर साथ दिनुभयो तपाईँलाई धन्यवाद। राति 10 बजेको स्थानीय शुक्ला गण्डकी समाचार लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि समाचार कक्षका सम्पूर्ण युनिटसँगै म राजन उपाध्याय पनि बिदा हुने आज्ञा चाहन्छु। तपाईँ यसपछि विभिन्न गीत सङ्गीत सुन्न सक्नुहुनेछ। शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.शुक्लागण्डकीfm.com का साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि सुन्दै गर्नुहोला। नमस्कार। तपाईको टोल छिमेक र समुदायमा कुनै घटना दुर्घटना विकास निर्माणका कार्य एवं समाज रूपान्तरणका लागि केही प्रयासहरू भएका छन्। यदि छन् भने हामीलाई जानकारी दिनुहोला। हामी बनाउने छौं समाचार र प्रसारण गर्ने छौं। शुक्ला गण्डकी समाचारमा जानकारीका लागि समाचार शाखा शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्ज, फोन 065 414 378, इमेल news@gmail.com।
97.6 शुक्ला गण्डकी FM 97.6 यस्तो हान्दै चुडेला जस्तो हुन्छ खोक्दा। होइन के हो आमा, कति खोक्नु भएको? हेर धुवा कस्तो चिन्नै नसक्ने हुनुभयो। ए छोरा आइपुगिस्, यस्तै हो, चुलोमा नबसी हुँदैन। अब तपाईँले यो धुवामा बस्नु पर्दैन आमा। किन नपर्नु नि, खाना खान परिहाल्यो, ग्यास सकेको पनि धेरै भइसक्यो, बोकेर ल्याउन सक्दिन। मैले आज दाउरा ग्यास दुवै नचाहिने चुलो ल्याएको छु। होइन के भन्छ यो? हो आमा, ल हेर्नुहोस् त, यो बिजुलीबाट खाना पकाउने चुलो हो। यसको प्रयोगबाट न धुवा निस्किन्छ न धेरै खर्च हुन्छ। दाउरा पनि चाहिएन, ग्यास सकिएला कि भन्ने चिन्ता पनि भएन, स्वास्थ्य नै राम्रो हुन्छ। अनि बत्तीको पैसा धेरै उठ्छ कि बाबु? उठ्दैन आमा, यो त ग्यास भन्दा पनि सस्तो छ, सुरक्षित पनि छ। आफ्नै देशमा उत्पादन भएको बिजुलीबाट खाना पकाउन सकिन्छ। यति मात्रै हो र